ट्राफिक दाइले के भन्नु भो ट्राफिक दाइले बाटो काट्ने बेलामा बाटो काट्ने बेलामा दायाँतिर हेर बायाँतिर हेर दायाँतिर हेर बायाँतिर हेर ला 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 के भन्नु भो गुरु आमाले के भन्नु भो आमाले कक्षामा बस्ने बेलामा कक्षामा बस्ने बेलामा राम्रोसित पढ राम्रोसित लेख राम्रोसित पढ राम्रोसित लेख ला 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 ला। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, धन्यवाद। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी कुन विषय पढ्छौँ भन्नुहोस् त? थाहा छ तपाईहरूलाई? थाहा छ, ल भन्नुस् त। हो, स्याबास, सेरोफेरो है। हामी कुन विषय पढ्न गइरहेका छौँ? सेरोफेरो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामी सेरोफेरो विषय अन्तर्गत म र मेरो परिवार अन्तर्गत पाठ 1 मा रहेको हाम्रो परिचय अन्तर्गत नै तेस्रो खण्ड पढ्नेछौँ। हुन्छ? हामीले हाम्रो परिचय अन्तर्गत अघिल्लो 2वटा कक्षाहरू पढिसकेका छौँ, हो कि होइन? हामीले के पढ्यौँ ल भन्नुहोस् त? कतिको सम्झिनु भएको छ? हो, स्याबास, हाम्रो परिवारको परिचय, हो कि? हामीले हाम्रो परिवारको परिचय दिएका थियौँ, हो कि? हाम्रो परिवारमा आमा बुबा काका काकी अनि को भन्नुहोस् त? हो, स्याबास, हजुरबुवा हजुरआमा अनि भदा भदैनी, हो, सबैजना, हो कि? अस्ति हामीले कति धेरै छलफल गरेका थियौँ। मेरो परिवारमा को हुनुहुन्छ, तपाईँहरूको परिवारमा को हुनुहुन्छ भनेर हामीले सल्लाह गरेका थियौँ, छलफल गरेका थियौँ, हो कि? अनि अर्को पनि हामीले पढेका थियौँ नि, भन्नुहोस् त, सम्झिनु भएको छ? हो, स्याबास, हामीले के गर्नुपर्छ? पाहुना आउँदाखेरि सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। पाहुनालाई मात्रै हो, आफ्नो घरको मान्छेलाई चाहिँ होइन। सही भन्नुभयो। हामीले आफ्नो घरमा हुनुभएको आफूभन्दा ठुला मानिसहरूलाई पनि के गर्नुपर्छ? आदर सत्कार गर्नुपर्छ। अनि आफूभन्दा सानालाई चाहिँ के गर्नुपर्छ? माया गर्नुपर्छ। स्याबास, हो, तपाईहरू सबैजनाले सम्झिनु भयो। अब भने आज हामी यही पाठ अन्तर्गत पेसाको बारेमा। पेसा भनेको थाहा छ तपाईहरूलाई? ओहो, थाहा छ अरे, सबैजनाले एकैचोटि भन्नुभयो। के हो भन्नुहोस् त? स्याबास, काम। अङ्ग्रेजीमा अकुपेसन हो। आज हामी अकुपेसन, हाम्रो परिवारमा कसले के काम गर्नुहुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। हुन्छ? हुन्छ। तपाईहरू सबैजनासँग सेरोफेरो किताब छ कि छैन? छ? ल स्याबास, सबैजनाले आफ्नो अगाडि राख्नुहोला। हुन्छ? त्योभन्दा अगाडि म तपाईँहरूलाई केही चित्र देखाउँछु। ल सबैजनाले हेर्नुहोस् त स्क्रिनमा। हेर्नुहोस्। ल हेर्नुहोस् त, के देख्नुभयो? यहाँ के गर्दै हुनुहुन्छ? हो, स्याबास, डाक्टरले सानो बच्चा, हेर्नुहोस् त, यहाँ आमाको काखमा सानो बच्चा छ है। अनि बच्चा के गर्दै हुनुहुन्छ? चेकअप गर्दै हुनुहुन्छ, हो कि? यो सानो बाबुलाई सन्चो छैन है, सन्चो नभएको जस्तो छ, त्यही भएर डाक्टरले के गर्दै हुनुहुन्छ? चेकअप गर्दै हुनुहुन्छ। स्याबास, डाक्टर चिनिहाल्नुभयो। डाक्टरले के काम गर्नुहुन्छ? हो, बिरामीको उपचार गर्ने। स्याबास। अब
ल यो त कसैले पनि चिन्नु भएन हो हो एकदम सही भन्नुभयो यो के हो त भन्नुस् उहाँको हो शिक्षक टिचर है म जस्तै म्याम हुनुहुँदो रहेछ नि त्यहाँ हो कि होइन के गर्दै हुनुहुन्छ पढाउँदै हुनुहुन्छ हेर्नुहोस् त कक्षा कोठामा तपाईहरू जस्तै साथीहरू हुनुहुँदो रहेछ नि हो कि होइन अनि साथीहरूले के गर्दै हुनुहुन्छ हेर्नुहोस् त कति राम्रो आफूले केही भन्नु पर्यो के गर्नुपर्ने रहेछ साथीहरूले के गर्नुभएको छ हात उठाउनु भएको छ आफूले केही कुरा राख्नु पर्यो भन्नु पर्यो भने हामीले के गर्नुपर्छ सबैजना एकैचोटि बोल्ने हो हल्ला गर्ने हो होइन हात उठाउने अनि हाम्रो सर मिस होइन गुरुबा गुरुआमाहरूले जसलाई ल तपाईँ बोल्नुहोस् भन्नुभएपछि बल्ल आफ्नो पालोमा बोल्ने आफ्नो पालोमा चाहिँ आफ्नो कुरा राख्ने हो कि होइन तपाईँहरूले गर्नुभएको छ कि छैन स्याबास तपाईहरू सबैजना गुड गर्ल गुड बोय हो नि हो कि होइन असल एकदम ज्ञानी भाइ बहिनीहरू अब ल हेर्नुहोस् त चिन्नुभयो के गर्दै हुनुहुन्छ काठको काम गर्दै हुनुहुन्छ हो कि होइन उहाँहरूलाई हामी के भन्छौँ कारपेन्टर सबैजनाले कारपेन्टर भन्नुभयो नेपालीमा चाहिँ हामी के भन्छौँ नि उहाँहरूको काम भन्नुहोस् त उहाँहरूको काम काठको हो कि होइन काठको काम गर्ने काठबाट चाहिँ विभिन्न किसिमका सामानहरू ढोका झ्याल दराज पलङ बनाउने हो कि होइन हो उहाँहरूलाई हामी के भन्छौँ भन्नुहोस् स्याबास सिकर्मी हामी के भन्छौँ सिकर्मी भन्छौँ कारपेन्टर ल अब ओहो के गर्दै हुनुहुन्छ हेर्नुहोस् त यहाँ बुढी आमा सरी सुत्नु भएको छ है अनि उहाँ को हुनुहुन्छ होला भन्नुहोस् त अनुमान गर्नुहोस् हो स्याबास नर्स हुनुहुन्छ उहाँ को हुनुहुन्छ नर्सले के गर्दै हुनुहुन्छ कस्तो ज्ञानी एकदम सही भन्नुभयो नि हो उहाँले बिरामीको सेवा गर्दै हुनुहुन्छ तपाईहरूले नर्स देख्नु भएको छ कहाँ देख्नुभयो ल भन्नु हस्पिटलमा अनि उहाँहरूले के गर्दै हुनुहुन्थ्यो तपाईहरू जानुहुँदाखेरि तपाईहरूले देख्नु हुँदाखेरि उहाँहरूले के गर्दै हुनुहुन्थ्यो भन्नुहोस् त कसैलाई सुई लगाइदिँदै हुनुहुन्थ्यो कोही सिस्टरले चाहिँ नर्सले के गर्नुभएको थियो औषधि खुवाइदिँदै हुनुहुन्थ्यो हो अनि तपाईलाई चाहिँ के गर्नुभयो नि चेकअप गर्ने पालोमा तपाईलाई बोलाउनु पनि भयो हो स्याबास हो नर्सहरूले के गर्नुहुन्छ बिरामीको सेवा गर्नुहुन्छ अनि डाक्टरहरूलाई पनि सहयोग गर्नुहुन्छ नि हो कि होइन हो भाइ बहिनीहरूलाई त सबै थाहा रहेछ अब अर्को हेर्नुहोस् त कसले चिन्नुहुन्छ ल भन्नुहोस् उहाँहरू के गर्दै हुनुहुन्छ को हुनुहुन्छ उहाँहरू भन्नुहोस् त हो स्याबास फार्मर रे एकदम सही भन्नुभयो फार्मरलाई हामी नेपालीमा के भन्छौँ नि किसान के भन्छौँ भाइ बहिनीहरू किसान अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त उहाँहरूले के काम गर्नुहुन्छ हो एकदम सही भन्नुभयो खेतबारीमा अन्नहरू फलाउनुहुन्छ तरकारीहरू फलाउनुहुन्छ फलफुलहरू फलाउनुहुन्छ हो कि होइन उहाँहरूले गर्दा नै हामीले खान पाएका छौँ नि हो कि होइन उहाँहरूले अन्न फलाइदिनु भएको छ अनि हामीले खान पाएका छौँ फलफुल फलाइदिनु भएको छ अनि हामीले खान पाएका छौँ हो कि होइन हेर्नुहोस् त कस्तो राम्रो अब ल हेर्नुहोस् त चिन्नुभयो यहाँ के गर्दै हुनुहुन्छ हेर्नुहोस् त के गर्दै हुनुहुन्छ हतियार बनाउँदै हुनुहुन्छ हो उहाँले के गर्दै हुनुहुन्छ फलामबाट हतियारहरू बनाउँदै हुनुहुन्छ हो कि होइन फलामको काम गर्नुहुन्छ नि अनि उहाँलाई हामी के भन्छौँ थाहा छ तपाईहरूलाई थाहा छ के भन्छ लु भन्नुहोस् त लोहार कति ज्ञानी स्याबास कसरी थाहा पाउनु भयो कक्षा 2 मा नै पढिसक्नुभयो ओहो अहिलेसम्म याद गरेर राख्नुभएको छ नि है सम्झिराख्नु भएको रहेछ भाइ बहिनीहरू ल हो नि उहाँलाई हामी के भन्छौँ त लोहार अङ्ग्रेजीमा चाहिँ हामी ब्ल्याक स्मिथ भन्छौँ है
एकदम राम्रो भन्नुभयो, एकदम सही भन्नुभयो। ल अब अर्को हाँस। हेर्नुहोस् त के गर्दै हुनुहुन्छ? माटोबाट है, माटोबाट खुत्रुके बनाउँदै हुनुहुन्छ है। यो खुत्रुके जस्तो देखिन्छ नि, हो कि होइन? हो, यो खुत्रुके बनाउँदै हुनुहुन्छ। यसै गरी माटोबाट अरू के बन्छ लु भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ? गमला, अनि फुल रोप्ने गमला, अनि कोठामा सजाउने फुल राख्ने अर्को गमला, हो होइन? अनि घैँटो, घैँटो पनि बनाउँछ। हो, एकदम स्याबास, तपाईँहरूले सही भन्नुभयो। अब भन्नुहोस् त, माटोको काम गर्ने मान्छेलाई के भनिन्छ? स्याबास, कुमाले है। के भनिन्छ? कुमाले भनिन्छ। अङ्ग्रेजीमा चाहिँ पोटर। उहाँहरूले के गर्नुहुन्छ? माटोबाट विभिन्न सामानहरू बनाउनुहुन्छ। अब अर्को हेर्नुहोस् है त, के गर्दै हुनुहुन्छ? चिन्नुभयो? ढुङ्गाबाट मूर्ति बनाउँदै हुनुहुन्छ। अनि उहाँलाई हामी के भन्छौँ? मूर्तिकार। स्याबास, मूर्तिकार भन्छौँ। अङ्ग्रेजीमा नि भन्नुहोस्। हामी मूर्तिकारलाई अङ्ग्रेजीमा चाहिँ स्कल्पचर भन्छौँ नि। हस् भाइ बहिनीहरू? ल धन्यवाद, भाइ बहिनीहरूले चिनिहाल्नु भयो। ओके, ल अब फेरि भन्नुहोस् त, एकचोटि सम्झेर भन्नुहोस् त, आज हामी कुन विषयमा छलफल गर्दैछौँ? पेसा, हो कि होइन? हाम्रो परिवारमा, हाम्रो छरछिमेकमा कसले के काम गर्नुहुन्छ, कुन पेसा गर्नुहुन्छ, त्यसको बारेमा हामी छलफल गर्नेछौँ, छलफल गर्दैछौँ। ल अब हेर्नुहोस् है त। ओहो, ल हेर्नुहोस् कति राम्रो है त। सानी नानी है, तपाईँहरूको साथीले नमस्ते गर्दै के भन्नुहुन्छ हेर्नुहोस् है त। नमस्ते, मेरो नाम जुनु हो, म एउटा विद्यार्थी हुँ रे। उसको नाम के रहेछ? जुनु। अब अर्को साथी पनि ओहो नमस्ते गर्दै आउनुभयो है। अनि उहाँले के भन्नुहुन्छ? नमस्ते, मेरो नाम सागर हो, म पनि एउटा विद्यार्थी हुँ। ऊ पनि के रहेछ? विद्यार्थी रहेछ। जुनु र सागर दुवैजना विद्यार्थी। साथीहरूको कुरा सुनौँ है त। अब जुनुले के भन्छन्? मेरो बुबा व्यापारी हुनुहुन्छ, उहाँले सामान बेच्नुहुन्छ। मेरी आमा गृहिणी हुनुहुन्छ। ल हेर्नुहोस् त, जुनुले के भन्नुभयो? नमस्कार, मेरो नाम जुनु हो। तपाईहरुलाई थाहा छ मेरो बुवा त व्यापारी हुनुहुन्छ नि। व्यापारीले के काम गर्नुहुन्छ लु भन्नुस्? हो, स्याबास, सामानहरु बेच्नुहुन्छ, हो कि हैन? हो, अनि यसरी जुनुको बाबाले चाहिँ सामानहरु बेच्नुहुन्छ रे। अनि जुनुकी आमा चाहिँ के गर्नुहुन्छ? गृहिणी भनेको थाहा छ तपाईहरुलाई? थाहा छ, भन्नुहोस् त। स्याबास, घरकै काम गर्ने, हो कि हैन? घरमै बसेर खाना बनाउने, कोठाहरू सफा राख्ने, आफ्नो छोराछोरीलाई पढाउने, लेखाउने, खेलाउने, हो कि हैन? हो, यसरी जुनुकी आमा चाहिँ गृहिणी हुनुहुँदो रहेछ। ल भाइ बहिनीहरू तपाईहरु पनि भनिदिनुहोस् त, तपाईहरुको बुबाले के गर्नुहुन्छ भन्नुहोस्? ल ले के भन्नुभयो? ड्राइभर। तपाईको बुबा ड्राइभर हुनुहुन्छ। अनि आमा नि? हो, ए आमाले चाहिँ लुगा सिलाउनुहुन्छ रे। कति राम्रो। ल ललिताले भनिदिनुहोस् त, तपाईको बुबाले के गर्नुहुन्छ भन्नुहोस्? ओ, किसानी खेतमा काम गर्नुहुन्छ। अनि आमाले नि? आमाले पनि घरमा पनि काम गर्नुहुन्छ, खेतमा पनि काम गर्नुहुन्छ। हो, स्याबास। ल अब अर्को सागरले के भन्नुहुन्छ त सुनौँ है त। अब सागरले चाहिँ मेरो बुबा पेन्टर हुनुहुन्छ, उहाँले घरहरूमा रङ लगाउनुहुन्छ रे। हेर्नुहोस् त, सागरको बाबाले के गर्नुहुन्छ? घरहरूमा रङ लगाउनुहुन्छ, पेन्टरको काम गर्नुहुन्छ है। मेरी आमाले लुगा सिलाउनुहुन्छ। ओहो, ल हेर्नुहोस् त, सागरको आमाले पनि के गर्नुहुँदो रहेछ? लुगा सिलाउनु हुँदो रहेछ। अब जुनुले मेरी दिदी नर्स हुनुहुन्छ,
अनि दाई कार्यालयमा काम गर्नुहुन्छ, तपाईको नि भनेर कसले सोचिन्? जुनुले। अनि के त जुनुको दिदी नर्स हुनुहुन्छ। अघि हामीले नर्सको चित्र पनि अनि नर्सले के काम गर्नुहुन्छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ नि, हो कि हैन? जुनुको दिदी नर्स हुनुहुँदो रहेछ। अनि दाई चाहिँ कार्यालयमा, कार्यालय भनेको अफिस हुन्छ नि, हो अफिसमा गएर काम गर्नु हुँदो रहेछ। अब सागर है त, मेरी दिदी ब्युटिसियन हुनुहुन्छ अनि मेरो दाई हुनुहुन्न, तर हामीसँगै काका बस्नुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ अरे। हेर्नुहोस् त, सागरको दिदीले के गर्नु हुँदो रहेछ? ब्युटिसियन थाहा छ? थाहा छ के होला भन्नुहोस् त? सिँगारिदिने है, सिँगार्ने। पार्लर हो, पार्लर खोलेर उहाँले चाहिँ के गर्नुहुन्छ? राम्री बनाइदिनुहुन्छ, हो कि हैन? तपाईहरु जाने गर्नुभएको छ? छैन? आमाहरू जानुहुन्छ? ओहो, अहिले तपाईहरु जानुहुन्न, तपाईँ त्यसै राम्री हुनुहुन्छ नि, हो कि हैन? भोलि पर्सि ठुलो भएपछि जाने है। ल, अनि सागरको काकाले चाहिँ के गर्नु हुँदो रहेछ? उहाँ चाहिँ इन्जिनियर हुनुहुँदो रहेछ। अब जुनु है त, म ठुलो भएपछि शिक्षक बन्न चाहन्छु, अनि तपाईँ नि? हेर्नुहोस् त, जुनु ठुलो भएपछि के बन्ने रे? पछि पढेर शिक्षक। हेर्नुहोस् त, म्यामले जस्तै पढाउने रे नि जुनु पनि, उसलाई पढाउनलाई मनपर्छ रे, त्यही भएर ठुलो भएर के बन्छन् रे? शिक्षक। अब सागर चाहिँ के बन्ने होला? म त पुलिस बन्छु। ल, घन्टी। अब कक्षामा जाउँ है रे। चाहिँ ठुलो भएर के बन्ने रे? स्याबास, पुलिस भन्ने रे। तपाईहरु के बन्नुहुन्छ? भन्नुहोस् भएको छ? ल, ठुलो भएपछि ओहो पनि पुलिस बन्ने। ल, अनि तपाईँ पनि म जस्तै शिक्षक बन्ने हो। ज्ञानी, कस्तो राम्रो है। ल, अब हामी के गर्छौँ? ल हेर्नुहोस् त, अनि जुनुले हवस् रे, हुन्छ कक्षामा जाउँ रे है साथीले। अब भने हामी गीत गाउने। तपाईहरु सबैजना आफ्नो अगाडि किताब राखिसक्नु भएको छ। सबैजनाले आफ्नो किताबको पेज नम्बर 6 पल्टाउनुहोस् त। यहाँ त गीत रहेछ नि। अब त हामी गीत गाउने हो, नाच्ने हो। हेर्नुहोस् त, यहाँ के भनिएको छ? गीतको भाव अनुसार नाचौँ रे। बसेर गीत गाउन पाइँदैन, उठेर हामी नाची नाची गीत गाउने। हुन्छ? हुन्छ। ल, सबैजना उठिदिनुहोस् त आफ्नो ठाउँबाट, अनि गोलो गोलो घेरा बनाउने। ल, अब विद्यार्थी भाइ बहिनीहरू उभिसक्नु भयो हो। ल, अब हामी के गर्छौँ? गीत गाउने छौँ। ल, पहिला म गीत गाउँछु, अनि मेरो सुनेर तपाईहरु पनि सँगसँगै गीत गाउन अभ्यास गर्नुहोस् हस्। हुन्छ? हुन्छ। ल, म सुरु गर्छु है त। पहिला म यति सबै गीत गाउँछु, सुन्नुहोस् हस्। म्यामले कसरी गीत गाउनु हुनुहुँदो रहेछ हस्। म अलिकति बोल्छु ल, यहाँ बिग्रियो क्या। ल, अब म गीत गाउँछु, तपाईहरु सुन्नुहोस् हस्, अनि म सँगसँगै गीत गाउनलाई अभ्यास गर्नुहोस्। भाइ बहिनीहरू, म पहिला यो 3 लाइन गीत गाउँछु, अनि तपाईहरु ध्यान दिएर सुन्नुहोस्, अनि दोस्रो चोटि तपाईहरु पनि सँगसँगै मसँग गीत गाउनुहुन्छ। हुन्छ? ल, अब म सुरु गर्छु। 1 2 3 सुरु। ड्राइभर दाइले गाडी नै चलाउने, गाडी नै चलाउने, किसान दाइले तरकारी फलाउने। सुन किसान दाइ, सुन किसान दाइ, सम्मान गरौँ है आफ्नो पेसालाई। हेर्नुहोस् त, कस्तो मिठो गीत है। तपाईहरुलाई रमाइलो लाग्यो? लाग्यो? ल, अब तपाईहरुले पनि म सँगसँगै गीत गाउनुहोस्। अब सक्नुहुन्छ? ल, अब फेरि हामी सुरुबाट गर्ने है त। ल, 1 2 3 सुरु। ड्राइभर दाइले गाडी नै चलाउने, गाडी नै चलाउने, किसान दाइले तरकारी फलाउने। सुन किसान दाइ,
सुन किसान दाइ सम्मान गरौँ है आफ्नो पेसालाई। कस्तो रमाइलो है। ल अब तल्लो तपाईहरु म सँगसँगै गीत गाउन सक्नुहुन्छ नि? सक्नुहुन्छ। ल अब है त। लोहार दाइले हाँसिया बनाउने सिकर्मीले डेस्क बेन्च बनाउने कस्तो राम्रो है हाम्रो सलाम छ सबै पेसालाई। अब अर्को कस्तो रमाइलो है। हेर्नुहोस् त ड्राइभर दाइले के गर्नुहुन्छ? गाडी चलाउनुहुन्छ। किसान दाइले चाहिँ तरकारी फलफुल अरू पनि धेरै अन्नहरू फलाउनुहुन्छ अरे है। अनि हामीले के गर्नुपर्छ? सबै पेसालाई ड्राइभर भए पनि अनि किसान भए पनि डाक्टर भए पनि इन्जिनियर भए पनि शिक्षक भए पनि अनि सिकर्मी डकर्मी जो भए पनि है सबै पेसालाई हो किन हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। अनि लोहार दाइले के गर्नुहुन्छ? हाँसिया बनाउनुहुन्छ रे। सिकर्मी दाइले डेस्क बेन्च बनाउनुहुन्छ हो कि हैन? हो। अनि हामीले सबैलाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। अब फेरि गीत गाउने। हेर्नुहोस् त डाक्टरले बिरामी जाँच्ने नाच्ने दिदी कम्मरै भाँच्ने धेरै राम्रो छ सबै पेसालाई आदर हाम्रो छ। कस्तो रमाइलो है। मलाई त कति धेरै रमाइलो लाग्यो नि। तपाईहरु पनि एकदमै राम्रोसँग रमाई नाची गीत गाउँदै हुनुहुन्छ। धन्यवाद तपाईहरु सबैजनालाई। अब फेरि यता सुरु गरौँ है त। ल गुरु आमा पढाउने असल बिरु दाइले चलाउँछन् पसल। हे व्यापारी दाइ सामान ल्याइदिनु हामी सबैलाई। कस्तो रमाइलो। ल अब हेर्नुहोस् है त डाक्टरले के गर्नुहुन्छ अरे? हो बिरामी जाँच्नुहुन्छ हो कि हैन? अनि दिदीले कसरी नाच्नुहुन्छ? भन्नुहोस्। स्याबास कम्मर भाँची नाच्नुहुन्छ। तपाईहरु सबैजना नाच्नुहुन्छ? कसलाई नाच्न मन पर्छ भन्नुहोस् त? सबैजनालाई है। सबैजनालाई नाच्न मन पर्छ, नाच्नु पनि पर्छ हो कि हैन? अनि हामीले के गर्नुपर्छ? डाक्टर अनि अरू के हामीले अघि चित्र हेरेका थियौं भन्नुस्? हो स्याबास नर्स किसान हो कि हैन? नाच्ने दिदी दाइ सबैलाई हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। गुरु आमाले हामीलाई पढाउनुहुन्छ हो कि हैन? पढाएर हामीलाई ज्ञान दिनुहुन्छ। अनि पसले दाइले हामीलाई चाहिने सामानहरू ल्याइदिनुहुन्छ। ल हेर्नुस् सबैको काम कति राम्रो छ हो कि हैन? पसलेले सामान नबेच्ने हो भने हामीले सामान किन्न पाउँछौं? पाउँदैनौं। यदि शिक्षक टिचरहरू हो कि हैन? सर म्यामहरू नभइदिनु भएको भए हामीले पढ्न पाउँथ्यौं? पाउँदैनथ्यौं। डाक्टर नभएको भए हामीलाई कसले उपचार गरिदिने हो कि हैन? हो। यसरी हामीले सबै पेसालाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, आदर गर्नुपर्छ। राम्रो विद्यार्थी भाइ बहिनीहरू, अब भने म तपाईहरुलाई हेर्नुस् है त। हेर्नुस् त तपाईहरुकै किताबको कथा हो नि है। कथा देखाउँछु, कथा सुनाउँछु। ल हेर्नुस् त तपाईहरुको किताबको पेज नम्बर 7 मा छ नि है। पढौं र बुझौं रे। तपाईहरु पढ्न सक्नुहुन्छ? सक्नुहुन्छ। ल यसो भए एकजना साथीले उभिएर पढिदिनुहोस् ल त। तपाई ओके स्याबास। ल सुरु गर्नुहोस् त। विनोदका बुबाले गाई पालन गर्नु भएको छ। स्याबास। अब यता उहाँ मेहनती किसान हुनुहुन्छ। गाई पालनबाट राम्रो यो चाहिँ आम्दानी भएको छ।
आमा नर्स हुनुहुन्छ। उहाँ स्वास्थ्य केन्द्रमा काम गर्नुहुन्छ। उहाँ नियमित 10 बजे कार्यालयमा पुग्नुहुन्छ। कार्यालय समयसम्म काम गरेर घर फर्कनुहुन्छ। ओहो, तपाईलाई धेरै धेरै धन्यवाद, एकदम सही पढ्नुभयो नि। ल सबैजनाले ताली बजाइदिनुहोस् त साथीलाई। हो ल, हेर्नुहोस् त उहाँले एकदमै राम्रोसँग पढ्नुभयो, शुद्धसँग पढ्नुभयो। तपाईहरू सबैजनाले पढ्नुहुन्छ मलाई थाहा छ। ल अब म पढ्छु। विनोदका बुबाले गाई पालन गर्नुभएको छ रे। विनोदको बुबाले के गर्नुहुन्छ? गाई पालन गर्नुहुन्छ, हो कि न, गाईहरू पाल्नुहुन्छ। अनि गाईले के दिन्छ? स्याबास, दुध दिन्छ। अनि त्यो दुधहरू बेच्नुहुन्छ। अनि दुध बेचेपछि के हुन्छ लु भन्नुहोस् त? स्याबास, पैसा आउँछ, हो कि न, आम्दानीको स्रोत हो नि त, हो कि न। यसरी जुन कुरा, जुन काम गरेर पैसा आउँछ नि त्यसलाई हामी आम्दानीको स्रोत भन्छौँ। हस्, अनि विनोदको परिवारको आम्दानीको स्रोत के रहेछ? गाई पालन है। गाई पाल्ने, गाईको दुध बेचेर त्यसैबाट आम्दानी गर्ने। अब उहाँ मेहनती किसान हुनुहुन्छ। गाई पालनबाट राम्रो आम्दानी भएको छ। उहाँ के पनि गर्नुहुन्छ? खेती किसानी, हो कि न, खेतबारीमा अन्नहरू पनि फलाउनुहुन्छ, तरकारीहरू फलाउनुहुन्छ। उहाँ एकदमै के गर्नुहुन्छ? मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ। अनि गाई पनि पाल्नु भएको छ, हो कि न। खेती किसानीबाट पनि के आउँछ? राम्रो आम्दानी हुन्छ, अनि पैसा आउँछ। अनि यता गाई पालनबाट पनि राम्रो आम्दानी भएको छ अरे। कसको? विनोदको परिवारको। विनोदकी आमा नर्स हुनुहुन्छ। उहाँ स्वास्थ्य केन्द्रमा काम गर्नुहुन्छ। विनोदकी आमा के गर्नुहुन्छ? नर्स है। उहाँ चाहिँ अस्पतालमा काम गर्नुहुन्छ। उहाँ नियमित 10 बजे कार्यालय पुग्नुहुन्छ। कार्यालय समयसम्म काम गरेर घर फर्कनुहुन्छ। विनोदको आमा कहाँ जानुहुन्छ काम गर्नलाई? हो, स्याबास, अस्पताल जानुहुन्छ। अनि 10 बजेदेखि 4 बजेसम्म, यो चाहिँ कार्यालय होइन, अफिसको समय हो नि त, कार्यालयको समय हो। त्यो समयभित्र उहाँ कहाँ बसेर काम गर्नुहुन्छ? स्याबास, कार्यालयमा, अफिसमा, हो कि होइन। अनि त्यसपछि के गर्नुहुन्छ? घर फर्कनुहुन्छ। ल अब अर्को साथीले पढिदिनुहोस् त। ल, विनोदका काकाले किराना पसल चलाउनु भएको छ। उहाँका पसलमा गाउँलेहरू किनमेल गर्दछन्। उहाँ स्थानीय उत्पादित वस्तुहरू बेच्नुहुन्छ। स्याबास, तपाईले पनि एकदमै सही पढ्नुभयो, शुद्धसँग पढ्नुभयो। ल तपाईलाई पनि धन्यवाद। अब अर्को साथी पढिदिनुहोस् त। अर्को साथीले अब यहाँबाट विनोदकाबाट हो। ल, विनोदका हजुरबुबा समाजसेवी हुनुहुन्छ। स्याबास, उहाँले गाउँघरमा झै झगडा मिलाइदिने काम गर्नुहुन्छ। उहाँलाई समाजका मानिसहरूले सम्मान भन्नुहोस्, हो, सम्मान गर्छन्। विनोदका विद्यालयमा स्काउट हो, स्काउट छ। स्याबास, ल तपाईलाई पनि धन्यवाद। ल ताली बजाइदिनुहोस् साथीलाई। अब अर्को साथीले पढ्नुहोस् त। ल सुरु गर्नुहोस्। उनी स्काउटको सदस्य हुन्। टोल छिमेकमा आपद विपद पर्दा उनी र उनका साथी मिलेर सहयोग गर्दछन्। ल धन्यवाद, तपाईलाई पनि धन्यवाद। ल साथीहरू सबैजनाले पढ्नुभयो है। ल अब म पढ्छु। हेर्नुहोस् त। विनोदका काकाले किराना पसल चलाउनु भएको छ। विनोदको काकाले के गर्नुहुन्छ? हो, किराना पसल चलाउनु भएको छ। उहाँका पसलमा गाउँलेहरू किनमेल गर्दछन्। उहाँ स्थानीय उत्पादित वस्तुहरू बेच्नुहुन्छ। विनोदका हजुरबुबा समाजसेवी हुनुहुन्छ। उहाँले गाउँघरमा झै झगडा मिलाइदिने काम गर्नुहुन्छ।
उहाँलाई समाजका मानिसहरूले सम्मान गर्छन् रे। ल हेर्नुहोस् त, विनोदको काकाको पसलमा कस्तो सामान पाइन्छ भन्नुहोस् त? स्थानीय उत्पादित है। स्थानीय उत्पादित भनेको चाहिँ के हो थाहा छ तपाईँहरूलाई? थाहा छैन? आफ्नै गाउँघरमा होइन, आफ्नै टोलमा, आफ्नै बारीमा उत्पादन गराइएको, फलाइएको, बनाइएको सामग्रीहरू क्या, बुझ्नुभयो? हो, त्यसरी आफ्नै गाउँ टोल छर छिमेकमा होइन उत्पादन गरिएको, बनाइएको सामग्रीहरू, सामानहरू बेच्नु हुँदो रहेछ। अनि विनोदका बुबा चाहिँ के हुनुहुँदो रहेछ? समाजसेवी। स्याबास, समाजसेवी हुनुहुँदो रहेछ। उहाँले गाउँघरमा कसैलाई दुःख पर्यो भने सहयोग गर्ने, झै झगडा भयो भने सम्झाउने, मिलाउने काम गर्नुहुँदो रहेछ, हो कि होइन? त्यसैले सबैजना गाउँलेहरू सबैजनाले विनोदको हजुरबुबालाई के गर्नुहुँदो रहेछ? सम्मान गर्नुहुँदो रहेछ। विनोदका विद्यालयमा स्काउट छ। उनी स्काउटको सदस्य हुन्। टोल छिमेकमा आपद विपद पर्दा उनीहरूका साथी मिलेर सहयोग गर्दछन् रे। विनोदको विद्यालयमा के पनि छ? स्काउट छ। तपाईहरुको विद्यालयमा पनि त छ होला, छ कि छैन? छ हो। अनि स्काउटको सदस्य को हो? विनोद हो। अनि उनीहरूले के गर्छन् ल भन्नुस् त? तपाईले के गर्नुहुन्छ? स्काउटको काम के हो ल भन्नुस् त? हो, स्याबास। आपद विपद पर्दाखेरि छर छिमेकमा होइन जहाँ दुःख परेको छ, जहाँ समस्या परेको छ त्यहाँ गएर के गर्ने? सहयोग गर्ने, उद्धार गर्ने काम गर्छ नि, हो कि होइन? हो। ल अब भाइ बहिनीहरू, ल मलाई भनिदिनुहोस् त, तपाईहरुको परिवारको आम्दानीको स्रोत के हो ल भन्नुहोस् त? भन्नुहोस् पालै पालो। हो, स्याबास। व्यापार गर्नुहुन्छ, पसल छ? पसलबाट। अनि बाबाले के गर्नुहुन्छ? ड्राइभिङ गर्नुहुन्छ। हो, ड्राइभिङबाट पनि त्यसैबाट तपाईहरुको के हुन्छ त? आम्दानी हुन्छ। अनि अरु भन्नुस् त? सिलाइ बुनाइ है, तपाईको आमाले सिलाइ बुनाइ गर्नुहुन्छ, त्यसबाट पनि के हुन्छ? आम्दानी हुन्छ। शाबास भाइ बहिनीहरु। अब मलाई भनिदिनुहोस् त, कसले ध्यान दिएर सुन्नु भएको रहेछ? विनोदको काकाको पसलमा कस्ता किसिमको सामानहरू पाइन्छ लु भन्नुहोस् त? एकजना साथीले भनिदिनुहोस्। शाबास। आफ्नै खेतबारीमा, आफ्नै टोल छिमेकमा बनाइएका, उत्पादन गरिएका सामग्रीहरू, सामानहरू। स्याबास बहिनीहरू। अब नि विनोदको हजुरबुबालाई सबैले सम्मान गर्नुहुन्छ नि, किन लु भन्नुहोस् त? किन सम्मान गर्नु भएको होला? हो, स्याबास। उहाँले के गर्नुहुन्छ? गाउँ टोल छर छिमेकमा सबैलाई दुःख पर्दा सहयोग गर्नुहुन्छ। झै झगडा परेको छ भने के गर्नुहुन्छ? मिलाइ पनि दिनुहुन्छ है। दुवै पक्षलाई राखेर सम्झाइ बुझाइ गरेर झगडा मिलाइ पनि दिनुहुन्छ। त्यसैले सबैजनाले के गर्नुहुन्छ? सम्मान गर्नुहुन्छ। ल भाइ बहिनीहरू, अब हामी के गर्छौँ हेर्नुहोस् न, यहाँ सबैजनाले पेसा अनुसारका काम लेख्नुहोस् रे। हस्, अघि हामीले कति धेरै छलफल गर्यौं नि, ड्राइभर, शिक्षक, नर्स, डकर्मी, अनि त्यसपछि फोटोग्राफर। थाहा छ कि छैन नि तपाईहरुलाई? भन्नुहोस् त। स्याबास। अच्छा भाइ बहिनीहरूलाई फोटो भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो, फोटो खिच्ने मान्छे हो कि होइन? फोटो खिच्ने मान्छेलाई हामी के भन्छौँ? फोटोग्राफर भन्छौँ। ल अब कसले के काम गर्नुहुन्छ भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल म अब तपाईहरुलाई प्रश्न गर्छु है त। ल भन्नुहोस् त, ड्राइभरले के काम गर्नुहुन्छ? भन्नुहोस्। स्याबास। गाडी हाँक्ने काम गर्नुहुन्छ, बसहरू, ट्याक्सीहरू, हो कि होइन? अनि ट्रकहरू, यस्ता विभिन्न उयो हुन्छ नि, यातायातका साधनहरू क्या है भाइ बहिनीहरू? हो, यसरी गाडीहरू हाँक्ने व्यक्तिलाई के भनिन्छ? ड्राइभर भनिन्छ। शिक्षक, टिचर। ल भन्नुहोस् त, मैले के गर्दैछु? स्याबास। पढाउने। मेरो काम के हो त? पढाउने, लेखाउने, सिकाउने काम हो कि होइन? अब नर्स। ल भन्नुहोस् त, नर्सले के काम गर्नुहुन्छ? स्याबास। बिरामीको सेवा गर्ने, हो कि होइन? बिरामीलाई औषधि दिने, खाना खुवाउने, सुई लगाइदिने है, यस्तै कामहरू गर्नुहुन्छ। अब डकर्मी। ल भन्नुहोस् त,
डकर्मी, डकर्मीले के गर्नुहुन्छ? भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, घर बनाउने काम गर्छ। फोटोग्राफर हो, सबैले एकैचोटि भन्नुभयो, फोटो खिच्ने काम है। फोटोग्राफरको काम के हो त? फोटो खिच्ने है। ल अब अर्को है त, तपाईको समुदायमा कसले के काम गर्नुहुन्छ? तलको तालिकामा लेख्नुहोस् रे। हस्, ल अब जस्तै धनबहादुर, धनबहादुरले चाहिँ गाडी चलाउने रे है। ल अब तपाईहरु भन्नुस् त, तपाईको समुदायमा भनेको तपाईको गाउँ टोल छर छिमेकमा कसले के काम गर्नुहुन्छ? भन्नुस् त, एकजनाले नाम भनिदिनुहोस्। ल साथीले भन्नुभयो पेम्बा रे। ल पेम्बाले के काम गर्नुहुन्छ? स्याबास, ट्रेकिङ गाइड गर्ने है। ट्रेकिङ भनेको थाहा छ तपाईहरुलाई? पर्यटकहरु हुन्छ नि, घुम्न जाने मान्छेहरुलाई, स्वदेशी विदेशी मान्छेहरुलाई के गर्ने? लैजाने, के गाइड गर्ने। गाइड गरेर घुम्न जानुहुन्छ, हिमाल चढ्न जानुहुन्छ, हो कि हैन? हो, यसरी उहाँलाई सहयोग गर्ने, बाटो देखाउने मानिसलाई हामी के भन्छौं? ट्रेकिङ है, ट्रेकिङ गाइड भन्छौं नि। हो, पेम्बाले चाहिँ के गर्नु हुँदो रहेछ? ट्रेकिङ गाइड गर्नु हुँदो रहेछ। अब अर्को भनिदिनुहोस् त, अर्को साथीले। हो, तपाईको छिमेकीको नाम जोगिन्दर। ल जोगिन्दर रे, उहाँले के काम गर्नुहुन्छ? भन्नुस् भन्नुस्। स्याबास, ल व्यापार गर्ने रे। जोगिन्दरले के को व्यापार गर्नुहुन्छ? हो, ल स्याबास, पसलमा सामान बेच्नुहुन्छ रे। अब अर्को साथीले भन्नुहोस् त। सरिता काकी, सरिता, ल मैले सरिता लेखेँ त। सरिता, उहाँले के काम गर्नुहुन्छ? ओहो, म जस्तै, म्यामले जस्तै विद्यालयमा पढाउनुहुन्छ। उहाँले विद्यालयमा पढाउने काम गर्नुहुन्छ। ल अब अर्को साथीले भन्नुहोस्। ल भन्नुहोस्। डोल्मा, तपाईको छिमेकमा डोल्मा भन्ने काकी हुनुहुन्छ। डोल्मा, ल अनि उहाँले चाहिँ के गर्नुहुन्छ? हो, ओहो कस्तो राम्रो, छुर्पी बनाउनुहुन्छ अरे। डोल्माले के काम गर्नुहुन्छ? छुर्पी बनाउने काम गर्नुहुन्छ। अब अर्को साथी भन्नुहोस् भन्नुहोस्, तपाईको छिमेकीको नाम भन्नुहोस्। रेखा कुमारी, रेखा कुमारीले के गर्नुहुन्छ? ए हो, कस्तो राम्रो। ल रेखा कुमारीले चाहिँ स्वास्थ्य स्वयंसेविकाको काम गर्नुहुन्छ अरे। हस्, गाउँ गाउँमा जाने हैन, अनि त्यसपछि पोलियो थोपाहरू खुवाउने, अनि चेतना हैन, चेतना सम्बन्धी कार्यक्रमहरू गर्ने काम गर्नुहुन्छ अरे नि। कसले? रेखा कुमारी काकीले। ल रेखा कुमारी काकीले स्वास्थ्य स्वयंसेविकाको काम गर्नुहुन्छ अरे। ल अब एकजना, ल एकजना साथीले भनिदिनुहोस् त, तपाईको छिमेकीको नाम। हरि, हरिदाई, हरिदाईले के गर्नुहुन्छ? हो, ल स्याबास, खेती किसानी गर्नुहुन्छ अरे। खेती किसानी गर्ने काम गर्नुहुन्छ अरे उहाँले। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कति धेरै रमाइलो गऱ्यौँ, कति धेरै कुराहरू सिक्यौँ, हो कि हैन? पेसा सम्बन्धी है, के पेसा हुन्छ, को व्यक्तिले के काम गर्नुहुन्छ भनेर पनि हामीले छलफल गऱ्यौँ, गीत पनि गायौँ है। अनि त्यसपछि के गऱ्यौँ लु भन्नुहोस् त? विनोदको परिवारको कथा पनि पढ्यौँ है। हामीले के गर्छौँ? हाम्रो परिवारभित्र पनि सबै सदस्यले विभिन्न किसिमका कामहरू गर्छौँ है। हाम्रो छर छिमेकमा रहनुभएका काका काकी, ठुलो बुबा ठुलो आमा, मामा माइजू दाई दिदी, हो कि हैन? सबैजना हुन्छ नि। हो, उहाँहरूले पनि विभिन्न किसिमका कामहरू गर्नुहुन्छ। उहाँहरूले गर्ने कामलाई के भनिदो रहेछ? पेसा भनिदो रहेछ। अनि हामीले सबै प्रकारको पेसालाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ रे विद्यार्थी भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, मैले एउटा चित्र ल्याएकी छु नि, हेर्नुहोस् त, चिन्नुभयो? के को चित्र हो? स्याबास, गुरुआमाले पढाउँदै हुनुहुन्छ है, म्यामले पढाउँदै हुनुहुन्छ। भाइ बहिनीहरू, मलाई मनपर्ने पेसा चाहिँ शिक्षण हो नि। म पढाउँदैछु, मलाई पढाउने पेसा, शिक्षण पेसा एकदमै मनपर्छ। त्यही भएर मलाई मनपर्ने पेसाको मैले चित्र बनाएकी छु। राम्रो त छैन, तर मैले प्रयास गरेकी छु। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई कुन पेसा मनपर्छ त्यो पेसाको चित्र बनाउनलाई अभ्यास गर्नुहोस्। हस्, हुन्छ? मैले जस्तै तपाईलाई कुन पेसा मनपर्छ हैन, अथवा तपाईको घरमा आमा बुवाले कुन पेसा गर्नुभएको छ, एउटा पेसाको यसै गरी चित्र बनाउनुहोस्। हस्,
ल विद्यार्थी भाइ बहिनीहरू आजलाई यति नै। अब फेरि हामी अर्को कक्षामा फेरि भेट्नेछौँ, फेरि धेरै रमाइलो गर्नेछौँ, छलफल गर्नेछौँ, धेरै कुरा सिक्नेछौँ। हस् त्यतिन्जेल सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार, धन्यवाद।